4536 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 266 जना कोरोना संक्रमित थपिए, थप 4 जनाको मृत्यु। अनेरा सोभिद्वारा आयल निगम घेराउ, पेट्रोलको मूल्य आकाशियो। यसबारे महत्त्वपूर्ण जानकारी। बालुवाटारबाटै 165 सडक शिलान्यास गर्नु नौटंकी नै हो, सांसद साईको भनाई। कोरोना बढेपछि काठमाडौँका लागि भयो यस्तो निर्णय, सोमबारदेखि नै लागू हुने। मनोकामना केबल कार 6 दिन बन्द हुने। कारण आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह भारत जाने तयारी, यस्तो छ कारण। सम्पूर्ण जानकारी आजकै समाचारमा। सोलुखुम्बुमा डाक्टरले गर्भवतीको शल्यक्रिया गर्दा पेटभित्रै कपडा छाडेपछि ज्ञानेन्द्र शाही आक्रोशित हुँदै गरे यस्तो घोषणा। 1 वर्षपछि यस वर्ष पनि भक्तपुरको बिस्केट जात्रामा रोक, मान्छेलाई आक्रमण गर्ने बाघ बर्दियाबाट काठमाडौँ ल्याइँदै। अब मास्क नलगाई जरिवाना कति तिर्नुपर्छ, सबै जानकारी। त्रिचन्द्र अगाडि नेभी संघ र प्रहरी बीच झडप, झण्डै कुटाकुटको अवस्था। पेट दुखेर अस्पताल पुगेकी सरिताको 81 आयो मृत्युको खबर। अस्पतालले गरे यतिसम्मको लापरवाही, परिवार र आफन्तले लगाए यस्तो गम्भीर आरोप। काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गर्ने निर्णय सरकारको। विश्वकै वायु प्रदूषित शहरमा फेरि काठमाडौँ अगाडि। नयाँ वर्षमा नयाँ फिल्म हेर्न नपाइने सरकारद्वारा हल नखोल्न निर्देशन। भारतको महाराष्ट्रमा कडा प्रतिबन्ध घोषणा। एकै दिन 1 लाखलाई कोरोना, यसको असर नेपालमा पनि। सम्पूर्ण जानकारी आजकै समाचारमा। पुरानै गल्ती दोहोर्याउँदै नेपाल सरकार। सीमामा नामको मात्र चेक जाँच। गुराँसको फुल टिप्नेलाई अब 5000 जरिवाना। बिस्केट जात्रामा लिङ्गो ठड्याउन र रथ तान्न रोक लगाइयो। इन्डोनेसियामा बाढी र पहिरोमा परि करिब 90 जनाको मृत्यु। देश निर्माणमा काम देखेर प्रेसर बढेको हो भने अझै बढ्नेछ, सांसद बास्कोटाको भनाई। लगायतका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना अपडेट। मुलुकमा थप 266 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4536 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 266 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,78,210 पुगेको छ। पछिल्लो 24 घण्टामा 102 संक्रमित निको भयो भने 4 जनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 102 जना निको भएर घर फर्किएका छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ जिल्ला कोभिड-19 नियन्त्रण तथा रोकथाम समितिले पछिल्लो समय कोरोना बढ्दै गएपछि काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गर्ने निर्णय गरेको हो। समितिको सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कडाई गर्दै सम्बन्धित नगरपालिकाहरूले स्वास्थ्य जाँच गर्ने र एन्टिजेन टेस्ट गर्न हेल्प डेस्कको व्यवस्था मिलाउने निर्णय गरेको छ। एन्टिजेन टेस्ट गर्दा नतिजा नेगेटिभ आए र व्यक्तिमा लक्षण देखिएमा निम्न व्यक्तिहरूलाई पीसीआर परीक्षण गर्न पठाउने पनि निर्णय भएको छ। यसअघि अस्तित्वमा रहेका आइसोलेसन र क्वारेन्टाइन सेन्टरलाई अधावधिक राख्ने पनि निर्णय भएको छ। त्यसैगरी कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि काठमाडौँ प्रवेश गर्ने नाकामा समेत कडाई गरिने भएको छ। काठमाडौँ जिल्ला कोभिड-19 नियन्त्रण तथा रोकथाम समितिको सोमबार बसेको बैठकले काठमाडौँको प्रवेश गर्ने नाकाहरूमा कडाई गर्दै सम्बन्धित नगरपालिकाहरूले स्वास्थ्य जाँच गर्ने र एन्टिजेन टेस्ट गर्ने हेल्प डेस्कको व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै एन्टिजेन टेस्टबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखिए शंकास्पद लागेमा पीसीआर टेस्टका स्वाब संकलन गरी पठाउने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी अब केबल कार बन्द हुने प्रसंग। मनोकामना केबल कार 6 दिन बन्द हुने भएको छ। स्तर उन्नतिको पहिलो चरणको कामको लागि यही चैत 25 देखि 30 गतेसम्म बन्द गरिने भएको हो। केबल कारको स्तर उन्नति पहिलो चरण मध्येको कार्य अनुसार बुल हिल बेरिङ नयाँ फेर्नाका साथै बुल हिल र अन्य मर्मत सम्भारका लागि केबल कार बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायक महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। चैत 31 गतेदेखि पुनः नियमित सञ्चालनमा आउने उहाँले बताउनुभयो। उक्त अवधिभर चितवनको इच्छा कामना 4 चेरेस स्थित बटम स्टेसनमा रहेको रेस्टुरेन्ट भने यथावत सञ्चालनमा रहने प्रणालीले जनाएको छ। 23 वर्ष अघि स्थापना भएको नेपालको पहिलो केबल कार एनालगबाट डिजिटल प्रविधिमा जाने भएको हो। गोर्खाको मनोकामना स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीको सहजताका लागि मनोकामना दर्शन प्रणालीले 2055 साल मङ्सिरबाट सञ्चालनमा ल्याएको मनोकामना केबल कार 3 चरणमा स्तरोन्नति गरिने मनोकामना दर्शन प्रणालीले जनाएको छ। त्यसैगरी अब मास्क अनिवार्यको प्रसंग। काठमाडौँ प्रहरीले शहरका मुख्य चोकहरूमा कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम सुरु गरेको छ। आज जोरपाटी, महाराजगञ्ज, नयाँ बानेश्वर, रत्नपार्क सहित 14 ठाउँमा डीएसपी नेतृत्वको टोलीले माइकिङ गरेर कोरोनाबाट जोखिम सचेतना अपनाउन आग्रह गरेको छ।
प्रहरीले माइकिङ गरेर मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गर्न आग्रह समेत गरेको छ। प्रहरीले काठमाडौँका चोकहरूमा सचेतनामूलक अडियो पनि बजाएर कोरोना विरुद्ध सचेतना जगाएका छन्। गृह मन्त्रालयले सचेतना कार्यक्रम गर्न देशभरका स्थानीय प्रशासनलाई निर्देशन दिएसँगै महानगरीय प्रहरी परिषद काठमाडौँले सो कार्यक्रम गरेको हो। पहिलो चरणमा सचेतना अभियान सुरु गरेको प्रहरीले दोस्रो चरणमा सार्वजनिक ठाउँमा मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना गर्ने भएको छ। गौशाला चोकमा माइकिङ गर्दै महानगरीय प्रहरी विरुद्ध गौशालाका डीएसपी जितेन्द्र बस्नेतले भने अब मास्क नलगाई हिँड्नेलाई जरिवाना गर्नेछौँ। दर्शकबिन, यो प्रहरीको कदम तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब आयल निगम घेराउको प्रसङ्ग। माधव नेपाल समूहको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोब्यूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आज नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएपछि अनेरा सोब्यूले विरोध प्रदर्शन गरेको हो। अनेरा सोब्यूले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै अनेरा सोब्यूका अध्यक्ष सुरेश प्राजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति अनेरा सोब्यूको गम्भीर ध्यान आकर्षण भएको बताए। मूल्य वृद्धिबाट लाखौं विद्यार्थी मात्र नभई जनसमुदायमाथि सीधा प्रहार भएकाले यसलाई स्वीकार्न नसकिने उनको भनाइ छ। प्रदर्शनकारी र प्रहरीबीच त्रिचन्द्र क्याम्पस अघि केही बेर सामान्य झडप समेत भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। निगमले आइतबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको थियो। नयाँ खुद्रा बिक्री मूल्य क्रमशः पेट्रोल 120 र डिजेल मट्टीतेल 103 मा कायम भएको छ। त्यसैगरी अब वायु प्रदूषणको प्रसङ्ग। सोमबार बिहान काठमाडौँ विश्वकै वायु प्रदूषित शहरहरूको सूचीमा 1 नम्बरमा परेको छ। काठमाडौँको वायु प्रदूषण 309 EQI मापन भएको छ, जुन स्वास्थ्यका लागि हानिकारक हो। त्यस्तै चितवनको सौराहा र कैलालीको धनगढीमा पनि वायुको गुणस्तर 300 भन्दा माथि रहेको छ। काठमाडौँको भिजिबिलिटी 1500 मिटर मात्रै रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीन कुमार अरालले जानकारी दिनुभयो। यसअघि करिब 1 सातासम्म तुवालोले आकाश ढाकेको थियो। तुवालो लाग्नुको प्रमुख कारण देशका विभिन्न भेगमा लागिरहेको डढेलो रहेको बताइएको महासंघले जनाएको छ। त्यसैगरी बानेश्वर स्थित भेनस अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै बिरामीका आफन्तले विरोध गरेका छन्। गैराती उपचारको क्रममा भेनस अस्पताल ल्याइएकी सरिता कार्कीको आइतबार बिहान मृत्यु भएपछि विरोध गरेका हुन्। आफन्त पक्षले भने अस्पतालको लापरवाहीका कारण सरिताको मृत्यु भएको आरोप लगाएका छन्। यो दृश्य हो काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अस्पतालको। दोलखा घर भई मैती देवीमा बस्ने 26 वर्षीय सरिता कार्कीको उपचारका क्रममा मृत्यु भएपछि परिवार र आफन्तले यसरी आक्रोश पोखेका हुन्। दिनभरि आफ्नै कपडा पसलमा बसेकी सरितालाई 81 बान्ता भएपछि शनिबार राति भेनस अस्पताल ल्याइएको थियो। आफन्तका अनुसार उनलाई ल्याउँदा अस्पतालमा चिकित्सक थिएनन्। मध्यरातमा अस्पताल प्रशासन र चिकित्सकको अलमलले सरिताको ज्यान गएको परिवार र आफन्तको आरोप छ। त्यसैगरी शल्यक्रिया मार्फत प्रसुति गराउँदा अस्पतालका चिकित्सकहरूको लापरवाहीका कारण सोलुखुम्बु सल्लेरी निवासी 30 वर्षीय डोमा घताने विश्वकर्माको ज्यान नै जोखिममा परेको परिवारले आरोप लगाइरहेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिवारले सोलु स्थित फाल्पु अस्पतालमा गरिएको शल्यक्रियापछि डोमाको ज्यान जोखिममा परेको भन्दै कारबाहीको लागि माग गरेका हुन्। डोमाका श्रीमानले दोषी डाक्टरलाई कारबाही र क्षतिपूर्तिको लागि नेपाल मेडिकलमा मुद्दा दर्ता गराएको जानकारी समेत दिएका छन्। आज डोमाजीको केस भयो, भोलि अर्काको केस हुन्छ, हिजो अस्तिको भएको थियो अर्काको। यो निरन्तर चलिरहन्छ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताले कहिले पनि सुख पाउँदैन। कस्तो देशमा यहीँनिर अधिवक्ताजी हुनुहुन्छ, न्याय किन्नुपर्छ पैसामा। न्यायका दुकानदारहरू बसेका छन्, खरिद र बिक्री भइरहेका छन्। अदालतका न्यायाधीशहरू स्वच्छजना छैनन्, पार्टीको कार्यकर्ता र नेताको गुलामी गरेका भन्दा अर्को व्यक्ति छैनन्। चाहे ती धेरै नाम गरिएका न्यायाधीशका नाम हेर्नुहोस्, तिनको इतिहास हेर्नुहोस्। राजनीतिक पार्टीहरूले अस्थायी न्यायाधीश नियुक्त गरेर न्यायाधीश बनेका छन्। के तिनीहरू आफ्नो क्षमताले न्यायाधीश बनेका छन्? यो हुँदैन, यो पटक्कै हुँदैन। यो किसिमको व्यवस्था, यही किसिमको शासन पद्धति र यही किसिमको यो झुर तन्त्र यदि यो देशमा बच्यो भने मुलुक 1 इन्च पनि अगाडि बढ्दैन। त्यसैगरी नेपाली फिल्म क्षेत्रमा नयाँ वर्षलाई सबैभन्दा ठूलो अवसर मानिन्छ। नयाँ वर्षमा रिलिज भएका फिल्मले लगानी सुरक्षित मात्र गर्दैनन्, व्यावसायिक नाफा पनि आर्जन गरेका छन्। त्यही भएर नयाँ वर्षमा फिल्म रिलिजका लागि निर्माताहरूलाई तछाड मछाड हुने गर्छ। कोरोनाको घर अगाडिका वर्षको कुरा गर्ने हो भने यो समय 3 वा सोभन्दा बढी संख्याका फिल्म
रिलिज हुन्थे। यसरी रिलिज भएका सबै फिल्मले व्यावसायिक नाफा कमाएका थुप्रै इक्जाम्पलहरू छन्। फिल्म रिलिजका लागि राम्रो मानिएको नयाँ वर्ष नजिकै गर्दा नेपाली फिल्म हल लगभग खाली हुने देखिएको छ। नयाँ वर्षमा राम्रा र नयाँ फिल्म हेर्ने दर्शकको चाहना अधुरै रहने भएको छ। हुन त केही दिन अगाडिसम्म नयाँ वर्षका लागि भन्दै लप्पन छप्पन 2, कृष्ण लीला र मनसँग मन नामका 3 फिल्म आउने तयारीमा थिए। तर रिलिज मिति नजिकै गर्दा सबै फिल्मले रिलिज मिति स्थगित गरेका छन्। त्यसैगरी कोरोना संक्रमण फैलिने खतरा बढेपछि स्थानीय प्रशासनले भक्तपुरको प्रसिद्ध बिस्केट जात्रामा पनि यस वर्ष पनि रोक लगाएको छ। स्थानीयले बिस्केट जात्रामा तातिने रथ निर्माणको काम जारी राखेको बेला स्थानीय प्रशासनले जात्रामा रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले लिङ्गो ठहराउने र रथ तान्ने काम गर्न रोक लगाएको जानकारी दिए। उनले अनलाइन खबरसँग भने रथको पूजा गर्न पाउने तर लिङ्गो उठाउने र रथ तान्ने काम नगर्ने निर्णय भएको छ। बिस्केट जात्रामा उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरका साथै आसपासका जिल्लामा हजारौं व्यक्तिहरूको सहभागिता रहने गर्दछ। यस वर्ष पनि कोरोना संक्रमणको कारण स्थानीय प्रशासनले बिस्केट जात्रामा रोक लगाएको थियो। 8 दिन 9 रातसम्म मनाइने बिस्केट जात्रा यस वर्ष चैत 28 गतेबाट सुरु हुँदैछ। त्यसैगरी कोरोना भाइरसको संक्रमण निकै तीव्र गतिमा फैलिन थालेपछि भारतको महाराष्ट्र राज्यमा कडा प्रतिबन्धको घोषणा गरिएको छ। यहाँको सरकारले रातको समयमा कर्फ्यूका साथै साप्ताहिक बिदाका समयमा अर्थात् शनिबार र आइतबार लकडाउन समेत हुने गरी सोमबारदेखि यस्तो प्रतिबन्धको व्यवस्था लागू गरेको हो। यहाँको सरकारले दिएको जानकारी अनुसार यस राज्यमा रातिको समयमा कर्फ्यू लगाइनेछ भने हप्ताका 3 दिन तथा बिदाका दिनहरू शनिबार र आइतबार, हप्ताका अन्तिम दिन तथा बिदाका दिनहरू शनिबार र आइतबार पूर्ण रूपमा लकडाउन लागू हुने बताइएको छ। भारतमा पछिल्लो समयमा कोभिड-19 का धेरै संक्रमित भेटिएका छन्। यहाँ आइतबार मात्र एकै दिन 93,249 जना संक्रमित थपिएका यहाँका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सोमबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार तोलामा 87,400 रुपियाँमा कारोबार भएको छापल सुनको मूल्य सोमबार 200 ले घटेर तोलामा 87,200 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 86,750 रुपियाँमा कारोबार भएको छ। त्यस्तै सोमबार चाँदीको मूल्य पनि सामान्य गिरावट आएको छ। आइतबार तोलामा 1240 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 1235 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह आगामी चैत 26 गते भारत जाने भएका छन्। ज्ञानेन्द्र शाहसँगै पत्नी कोमल राज्यलक्ष्मी देवी शाह पनि भारत जाने भएकी हुन्। भारतको हरिद्वारमा सञ्चालन हुने महाकुम्भ मेला 2021 विशेष समितिको निमन्त्रणामा शाह दम्पति यस देशतर्फ जान लागेको पूर्व राजा ज्ञानेन्द्र शाहको निजी सचिवालयले जनाएको छ। त्यसैगरी नेपाली कांग्रेसकी सांसद रंगमती साईले प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी बिनै बालुवाटारबाट 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक शिलान्यास गर्नुलाई नौटङ्कीको संज्ञा दिएकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद साईले अति महत्वपूर्ण विधेयक थन्काउने तर महिला हिंसा विरुद्धको विधेयक ल्याउन नदिएको भनेर प्रधानमन्त्रीले ढाँटेको उनले बताइन्। प्रधानमन्त्रीले तयारी बिनै बालुवाटारबाट स्विच थिचेर सडक शिलान्यास गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू यो त नाचकै हो नि, सांसद साईले भनिन्। उनले संसदले जन्माएको प्रधानमन्त्री र संसद र सिंहदरबारमा आउन डराएको भन्दै सरकारी निवास बालुवाटार पनि छाडेर निजी निवास बालकोट जानु उचित हुने सुझाव दिएकी छन्। दर्शकबिन, सांसद रंगमती साईले भनेको जस्तै सडक शिलान्यास गर्नु के नौटङ्की नै हो त कि नाटकै हो? यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीका बासिन्दाले गुराँसको फूल टिप्नलाई जरिवाना तिराउने नियम बनाएका छन्। घोडेपानी टोल सुधार समितिले आइतबार एक सार्वजनिक सूचना जारी गरेर गुराँस लगायतका अन्य फूल अनुमति बिना टिप्न रोक लगाएको जनाइएको छ। समितिका अध्यक्ष वीरेन गर्बुजा पुनले अनुरोधलाई अटेर गरेर गुराँस टिप्नलाई रु 5,000 जरिवाना तिराउने निर्णय भएको जानकारी दिए। दर्शकबिन, अन्नपूर्ण गाउँपालिका 6 को यो कदम तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गरेर जानकारी गराउनुहोला। त्यसैगरी इन्डोनेसियामा आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 90 पुगेको सरकारी अधिकारीहरूले जनाएका छन्। यस बाढी र पहिरोका कारण अझै पनि दर्जनौं व्यक्ति हराइरहेका छन्। यस बाढीबाट इन्डोनेसिया र छिमेकमा पर्ने इस्ट टिमोर बढी प्रभावित भएको अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। यस प्रकोपबाट इन्डोनेसियामा 66 र इस्ट टिमोरमा 21 जनाको मृत्यु इन्डोनेसियाको विपद व्यवस्थापन निकायका प्रवक्ताले सोमबार बिहान बताउनु भएको छ। इस्ट टिमोरियाको
राजधानी दिल्लीको आवासीय क्षेत्रमा धेरै व्यक्तिको मृत्यु भएको बताइएको छ। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनामा क्षति पुगेको प्रारम्भिक विवरणहरूमा जनाइएको छ। त्यस्तै बाढी र पहिरोमा परि केही व्यक्ति बेपत्ता पनि भएका छन्। त्यसैगरी अर्को समाचार, आइतबार नियन्त्रणमा लिएको बाघलाई बर्दिया निकुञ्जले काठमाडौँ ल्याउने तयारी गरेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले उक्त भाले बाघलाई सदर चिडियाखाना जाउला खेलमा राख्नका लागि ठाकुरद्वाराबाट पठाउन लागि बताए। ड्राफ्ट गरेर नियन्त्रणमा लिएको बाघ र काठमाडौँ ल्याउन गाडीमा राखिँदै गैडा गणनामा खटिएका एक कर्मचारी आइतबार हात्तीका लागि घाँस काट्दै गर्दा हात्तीसारका पछुवा पुलिसराम थारूको बाघले आक्रमण गर्दा ज्यान गएको थियो। गत वर्षदेखि बर्दिया निकुञ्जभित्र र बाहिर बाघको आक्रमण अत्याधिक बढेको छ। 2 वर्षमा 20 जना मारिएको निकुञ्जले जनाएको छ। त्यसैगरी अब गोकुल बास्कोटाको प्रसङ्ग, नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकास निर्माणका काम केहीको प्रेसर बढेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बास्कोटाले विकास निर्माणका कामहरू देखेर कसैको प्रेसर बढेको भए त्यो अझै पनि बढ्ने बताएका हुन्। उनले भने जनताले विकास चाहेका हुन्, आरोपमा मात्रै समय बर्बाद नगरौं। मेलम्चीको पानी आएको जनताले टुटी खोलेर पिउन थालिसके। विकास निर्माणका योजनाहरू देखेर काम अगाडि बढेको देखेर प्रेसर बढेको छ भने त्यो प्रेसर अझै बढ्नेवाला छ। सरकार काम चलाउ हुनलाई माओवादी केन्द्रले विश्वासको मत झिक्नुपर्ने उनको भनाइ थियो। उनले भने समर्थन फिर्ता लिनुहोस्, त्यसपछि अर्को विषयको सुरुवात हुन्छ। आफै अड्काउने आफै पड्काउने के गर्ने हो आफै गर्नुहोस्। राजनीतिक मुद्दा लिएर जनतामा जान सबै खुला छन्, सांसद बास्कोटाले भनेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।